एनजेपी रेलवे स्टेशनमा वन्दे भारत एक्सप्रेसमा कथित रोजगार घोटालाको आरोपमा दम्पति पक्राउ। वन्दे भारत ट्रेनमा जागिर दिने ठगीको आरोपमा एनजेपी प्रहरी चौकीका अधिकारीले एक जोडीलाई पक्राउ गरेका छन्। आरोपित जोडीको पहिचान सौरभ कुमार रोय र सुधा कुमारी रोयको रूपमा भएको छ। जानकारीका अनुसार यी दम्पति बेरोजगार व्यक्तिको खोजीमा एनजेपी रेलवे स्टेशन वरिपरि घुम्ने र वन्दे भारत एक्सप्रेसमा रोजगारी दिने नाममा ठगी गर्ने गरेको आरोप छ। सिलगढी नगरपालिकाको वार्ड नम्बर 38 का निवासी मोहम्मद हसिम अलीले ठगीको शिकार भएपछि उक्त दम्पति विरुद्ध एनजेपी थानामा लिखित उजुरी दिएका थिए। आरोपित दम्पतिले रोजगारीको अवसर दिँदै हसिम अलीसँग 1 लाख रुपियाँ मागेको आरोप लागेको छ। तर केही रकम तिरेपछि पीडितलाई शंका लाग्यो र बाँकी रकम तिर्न मानेनन्। तैपनि दम्पतिले पीडितलाई जागिरको बहानामा विभिन्न अफर दिएर लगातार प्रलोभनमा पारे। আমি তারপর কি করলাম, আমি বললাম ঠিক আছে স্যার, আমি এটাতে করবো, আসেন আপনি পয়সা নিয়ে যাবেন। তারপর যে আমাদের এই অফিস আছে, যে আমাদের এনজিপির যারা মানে বড় বড় যাদের ওখানকার যারা আছে তাদের কাছে নিয়ে গেলাম। তারা